काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 14 महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी दिएका छैनन्। निर्वाचन समितिले मनोनयन दर्ताका लागि दिएको समयमा पौडेलले कुनै पनि पदमा उम्मेदवारी दिएनन्। पौडेल यसअघि सभापतिको आकाङ्क्षी थिए भने आफ्नो समूहमा सहमति नभएर विभाजन आएपछि कुनै पनि पदमा उम्मेदवारी दर्ता नगराएका हुन्। आज यही विज्ञप्ति मार्फत पौडेलले 14 महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धाबाट आफू अलग भएको बताएका छन्। उनी राष्ट्रिय राजनीतिमा भने आफ्नो भूमिका रहिरहने प्रश्न पारेका छन्। पार्टीको महाधिवेशन केवल व्यक्तिको छनौट गर्ने थलो मात्र नभएर यसले पार्टीलाई स्पष्ट नीति, योजना र एकताको सन्देश दिन आवश्यक हुने उनले बताए। म नेपाली काङ्ग्रेस पार्टीका तमाम कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरूलाई यो दिशामा आफ्नो ध्यान लगाउन र सुदृढ सबल र एकताबद्ध पार्टी निर्माणमा एकजुट हुन आग्रह गर्दछु, पौडेलले विज्ञप्ति मार्फत भनेका छन्। काङ्ग्रेसमा अहिले विचलन आइरहेको अनुभव आफूले गरेको पनि उनले खुलाएका छन्। पार्टी सत्ताको भ्याङमा सीमित नहोस् भनेर यसका संस्थापक नेताहरू बिपी, गणेशमान र किशुनजीले आदर्श र मूल्यका लागि जीवनभर लड्नुभयो, सङ्घर्ष गर्नुभयो। उनले भनेका छन्, त्यो आज निरर्थक हुन लागेको पीडा बोध भइरहेको छ। संसदीय विचलनबाट हात आएको सत्ता अवसरमा पार्टी रमाइरहेको पौडेलको टिप्पणी छ। 14 महाधिवेशनमा आइपुग्दा मैले अनेक प्रपञ्च भएको छु। प्रजातन्त्रका मूल्य मान्यता र आदर्श अँगालेर अथक प्रयत्न गरिरहँदा पनि पार्टी महाधिवेशनको माझधारमा आएर प्रतिस्पर्धाको मैदान छोड्नुपर्ने अवस्थामा म पुगेँ, उनले भनेका छन्। तथापि एउटा इमान्दार र लोकतन्त्रवादी नेपालीको हैसियतमा पार्टी र राष्ट्रमा देखिएका विकृति र गलत प्रवृत्ति विरुद्ध भने लडी नै रहनेछु। यस्तै कृष्णप्रसाद सिटौला र राष्ट्रमन्त्री डाक्टर नारायण खड्काले पनि कुनै पदमा उम्मेदवारी दर्ता गराएनन्। यस्तै यसअघि सभापतिको आकाङ्क्षी रहेका महामन्त्री शशाङ्क कोइरालाले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दर्ता गराएका छन्।